गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाफमा हामी विभिन्न जनसरोकारका विषयमा कुराकानी गर्ने गर्छौँ। एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। नेपाली राजनीतिको औपचारिक संरचना, लोकतन्त्रको संसदीय सिद्धान्त र मान्यताका विचारक विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइरालाको 38औं स्मृति दिवस आज मनाइएको छ। नेपाली कङ्ग्रेस र त्यसका भातृ सङ्घ सङ्गठनहरूले देशभरै नै विभिन्न कार्यक्रमहरू गरेका छन्। 3 दिनसम्म विभिन्न कार्यक्रमहरू गरी मनाउने कार्यक्रमहरू सार्वजनिक भएका छन्। पर्सामा पनि नेपाली कङ्ग्रेस पर्साले आज संवाद कार्यक्रम गरेको छ। यस्तै अझै 2 दिन उहाँलाई सम्झिँदै कार्यक्रमहरू गर्ने कुरो गरिरहेको छ, सार्वजनिक गरेको छ। यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। बीपी कोइरालाले आत्मसात गरेको सिद्धान्तमा, नीतिमा कङ्ग्रेस अगाडि बढिरहेको छ या छैन, अथवा उहाँले जुन सपना देख्नु भएको थियो त्यो सपना अहिले सङ्कटमा परेको हो कि होइन, हामी सवाल जवाफ गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा नेपाली कङ्ग्रेसका सांसद अमरेश कुमार सिंह। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु। माननीयज्यू, कार्यक्रम सवाल जवाफमा स्वागत छ। धन्यवाद। सबभन्दा पहिला मेरो सवाल यहाँलाई यो छ कि विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइरालालाई तपाईँ कसरी सम्झिनुहुन्छ? होइन, एउटा कुरा, बीपी कोइरालालाई जुन नेपालको एउटा लोकतान्त्रिक इतिहासमा या प्रजातान्त्रिक या डेमोक्रेटिक भनौँ को इतिहासको सबभन्दा टावरिङ पर्सनालिटी हो। उहाँले नै नेपालमा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, बहुदलीय व्यवस्था र पार्लियामेन्ट्री सिस्टमको लागि जुन राणासँग एकता विरुद्धमा उहाँले आन्दोलन गर्नुभयो, इभन राजाको विरुद्धमा पनि आन्दोलन, पञ्चायतको विरुद्धमा जुन आन्दोलन भयो, या जन्मसङ्ग्रह जुन हुने बाध्य अवस्था आयो पञ्चायतको, त्यो सबैको लागि, खास गरी नेपाली कङ्ग्रेसको लागि उहाँले एउटा युग पुरुष हुनुहुन्छ। उहाँले जुन सिद्धान्त प्रतिपादन गर्नुभयो, तपाईँले पहिल्यै राखिसक्नुभयो कि त्यो सैद्धान्तिक विचलन आजको नेपाली कङ्ग्रेसको नेताहरूमा देखिन्छ र सैद्धान्तिक विचलनले नेपाली कङ्ग्रेस कमजोर पनि भएको छ, साथसाथ बदनाम पनि भएको छ। अनि त्यसै कारणले आजको सन्दर्भमा बीपी कोइरालाको विचार त्यत्तिकै सान्दर्भिक छ। किनकि बीपी कोइरालाले के भन्थ्यो, उहाँले 2टा कुरा भन्नुभएको थियो। राष्ट्रियताको परिभाषा पनि बडा राम्रो तरिकाले गर्नुहुन्थ्यो। राष्ट्रियता भूगोल मात्र होइन, जनता पनि हो। यो मात्र भूगोलले राष्ट्रियता पुरा हुँदैन, राष्ट्रियताको 2टा। त्यस्तै उहाँले के भन्नुभएको थियो कि जहिले पनि कुनै निर्णय गर्दाखेरि नेपालको माटो छुने र निर्णय गर्ने, कि नेपालको समस्या होइन, साथसाथै जुन त्यो बेलाको जुन अति आवश्यक चिज थियो कि हरेक किसानलाई गाई गोरु हुनु पर्यो, घर हुनु पर्यो, तपाईँ अथवा जुन मोस्ट उहाँ एक तरिकाले समाज सुधारक पनि थियो कि समाजमा विभिन्न विकृतिहरू थियो, त्यो विकृतिलाई पनि कसरी या छुवाछुत थियो कसरी उन्मूलन गर्ने। किनकि राजनीति गर्ने व्यक्तिको 3टा कम्तीमा विचार क्लियर हुनुपर्छ, सामाजिक, राजनीतिक र आर्थिक रूपान्तरण। त्यो 3टैमा उहाँको प्रष्ट विचार देखिन्छ। र त्यति नै नेपालको परराष्ट्र, उहाँ छोटो समयको लागि प्रधानमन्त्री बन्नुको 16 महिनाको लागि मात्रै, तर उहाँले नेपालको परराष्ट्र नीति पनि पञ्चशीलको सिद्धान्तमा हुनुपर्छ र हामी 2टा ठुला छिमेकीको बिचमा छु, 2टीसँग सम्बन्ध राम्रो हुनुपर्छ, कसैतिर हामी त्यति ठल्केको हुनु हुँदैन। त्यो परराष्ट्र नीति पनि उहाँको बडा प्रष्ट थियो। किनकि उहाँ प्रधानमन्त्री भएको बेलामा इन्डियामा पण्डित जवाहरलाल नेहरू प्रधानमन्त्री थियो, उता चाइनामा माओ हुनुहुन्थ्यो। त्यस बेलामा त्यो 2टा टावरिङ पर्सनालिटी छिमेकीको नेता हुँदा पनि बीपी कोइराला सानो देशको उहाँ आफ्नो जुन भू राजनीतिक अवस्था छ त्यो सबै बुझेर राम्रोसित सक्नुभयो। र उहाँले आजको लागि पनि खास गरी नेपाली कङ्ग्रेसको कार्यकर्ता
नेपाली कांग्रेसको शुभेच्छुक र नेपाली जनताको लागि एउटा मार्गदर्शक थियो। आज जुन तरिकाले कम्युनिस्टको बिगबिग भएछ त्यसमा कहीँ न कहीँ नेपाली कांग्रेसको कमजोरी छ। अनि किनकि उहाँले कहिले पनि भन्नुभएको थियो कि कम्युनिस्टहरू कहिले पनि राष्ट्रवादी हुँदैन, कहिले पनि उनीहरू विकासवादी पनि हुँदैन र कम्युनिस्टको हातमा नेपालको सत्ता गयो भने नेपाल सुरक्षित रहन सक्दैन, नेपालको जनताको भविष्य सुरक्षित रहँदैन। त्यसै कारणले उहाँले कहिले पनि कम्युनिस्टसँग सहकार गर्नु भने यता आएर हाम्रो नेताहरू कम्युनिस्टसँग मिलेर जुन कम्युनिस्ट पार्टीहरूसँग जुन सहकार गर्न थाल्नुभयो र पदको लागि जुन जो सम्झौता गर्ने जुन परिस्थिति निर्माण हो यसलाई कांग्रेसको सैद्धान्तिक विचलनको रूपमा हामी त्यसो भए माननीयज्यू यहाँले यो बिपीको जुन भूमिका थियो नेपाली राजनीतिमा त्यसको बारेमा चर्चा गरिरहँदा अहिले चाहिँ मुलुकको राजनीतिमा उहाँले यस्तो योगदान पुर्याउनु भएको छ, उहाँको योगदानलाई चाहिँ कसरी मूल्याङ्कन गरिनुपर्छ? जस्तै तपाईँलाई बताउँछु, अनि बिपी के प्रयासले जुन 7 सालमा जुन राणा विरुद्धको आन्दोलन सफल भयो र 15 सालमा उहाँले निरन्तर त्यसमाथि राजामाथि दबाव किनेर राजाले निर्वाचन गराउन नखोजेको तर त्यसको बावजुद पनि निर्वाचन भएको र साथसाथै त्यही नै राजा तत्कालले उहाँकै दाजुभाइमा झगडा गराइदिएको मातृका प्रसाद कोइराला र बिपी कोइरालाको बीचमा। त्यसको बावजुद पनि उहाँले के गर्नुभयो, उहाँले के बुझ्नुभयो कि नेपाली कांग्रेस गाउँमा छ, गाउँ डुल्नुभयो र बिपीकै र तत्कालीन लिडरहरूकै प्रयासले 2/3 बहुमत पनि आयो। अनि 15 सालको जुन निर्वाचन भयो त्यसमा 2/3 बहुमत नेपाली कांग्रेसले लागेकै हो। त्यो तपाईँले इतिहास हेर्दा पनि हुन्छ। र उहाँले छोटो समयमा चाहे भूमि सुधारका कुरा हुन्, चाहे गरिबी निवारणका कुरा हुन् या विकास निर्माणका कुरा हुन् या पराष्ट्र कुरा हुन्, सबै बडा प्रष्टता ढङ्गले हुन्छ। तपाईँ उहाँको बुकहरू पढ्दा पनि हुन्छ, उहाँको बायोग्राफी पढ्दा पनि हुन्छ। साथसाथै विभिन्न विचारकहरूले पनि उहाँको माथि जुन रिसर्च गरेको छ त्यो पनि पढ्दा हुन्छ। साथसाथै तपाईँलाई बताउँछु बिपीले जन्म सङ्ग्रहको लागि जुन जन्म सङ्ग्रह भयो, जन्म सङ्ग्रहको परिणाम हालाकि म्यानिपुलेटेड थियो र तत्कालीन राजाले त्यसमा छलछाम गर्नुभएको थियो र तत्कालीन कम्युनिस्ट पार्टीहरूले राजालाई नै सहयोग गरेका थियो। त्यसको बावजुद पनि उहाँले के भन्नु कि जो परिणाम आएछ हामी लोकतान्त्रिक पार्टी भएको नाताले हाम्रो डेमोक्रेटिक नर्म छ कि जनताको भर्डिक्टको रूपमा भलै त्यो म्यानिपुलेटेड थियो त्यसलाई हामी स्वीकार गर्नुपर्छ। साथसाथै उहाँले के भन्नु कि जे समस्या पर्छमा देशभित्र भक्तिन्छु जब उहाँले बनारसमा निर्वाचन छोडेर यता आउनुभयो, नेपाल आउनुभयो र उहाँले क्लियर भन्नुभयो कि मैले जनताको बिचमा नेपाली जनताको बिचमा जानुपर्छ र जनताको बिचमा नै हामी काम गर्छौँ, चाहे राजाबाट जति ज्यादती भए पनि म स्वीकार गर्छु। त्यसो भए उहाँले जस्तो यी विभिन्न योगदानहरू दिइरहँदा हामीले चाहिँ कसरी मूल्याङ्कन गर्ने, हामीले त्यसलाई आत्मसात कसरी गर्ने? होइन, आत्मसात त के गर्नु भने जसरी आज तपाईँले भन्नुपर्दा उहाँले कुनै गुट बनाएर अथवा त्यो अहिले के भएको छ भने देश कब्जा गर्ने पार्टीले, पार्टी कब्जा गर्ने गुटले, गुट कब्जा गर्ने माफियाले। तपाईँले बताउँछु हरेक पार्टीको चरित्र भएछ। जो माफिया छ, जो मनी छ, मसल छ, अनि उसलाई जनतामा जानै पर्दैन, जनतालाई धलधाम र चुनावमा जुन विकृति छ, चाहे रक्सी बाँड्ने कुरादेखि लिएर मासु बाँड्ने कुरादेखि लिएर पैसा बाँड्ने कुरादेखि र जुन पार्टीहरू कम्प्लिट ठेकेदारहरूको कब्जामा, जग्गा दलालहरूको कब्जामा, व्यापारीहरूको कब्जामा जुन भएछ त्यसमा निष्ठावान जुन काङ्ग्रेसको कार्यकर्ता थियो त्यो साइडलाइन लाग्यो। उहाँले एकचोटि भन्नुपर्ने भएको थियो कि एकचोटि यस्तो पनि आउन सक्छ कि शुक्ला मिक्ला जब काङ्ग्रेसको राज हुन्छ शुक्ला मिक्ला हाबी हुन्छ र जुन त्याग गरेको जुन कार्यकर्ता छ, जुन निष्ठावान कार्यकर्ता छ, जुन इमान्दार कार्यकर्ता छ, वर्षौँदेखि दुख पाएका कार्यकर्ता छन् त्यो ओझेलमा पर्छ। त्यो ठ्याक्कै त्यो अहिलेको स्थितिमै त्यही छन्। तपाईँलाई बताउँछु कि अहिलेको सन्दर्भमा बिपी के भन्छ गाउँ गाउँ डुल्नुहुन्थ्यो, जिल्ला जिल्ला डुल्नुहुन्थ्यो। तपाईँलाई म बताउनुहोस् कि केन्द्रको कुनै नेता गाउँ गाउँ डुलिराख्नु भएको छ आफ्नो निर्वाचन क्षेत्र बाहेक? चाहे शेरबहादुर देउवा हुन्छ, चाहे रामचन्द्र पौडेल, जुन हाम्रो ठुला नेताहरू उहाँहरूलाई के हुन्छ काठमाडौँ बसी बसी या बढीमा गयो भने सदरमुकामसम्म 18 मागे नै पुगिदिनुहुन्छ, चाहे वर्षा कसैमा वीर गए। तर त्यही उहाँमा जानुहुन्न नि, अनि पोखरिया त जानुहुन्न, त्यही पटेरबा त जानुहुन्न, या गाउँ जुन छ त्यो गाउँतिर त जानुहुन्न। त्यस त्यो के हुन्छ भने
कि यो जुन या बिरुवा गुठीतिर जानु न गाउँतिर जाने नेताहरूलाई किनकि नेता सेतुवादी हो गएपछि होटलमा बस्नुपर्ने होटलमा 200-400 मान्छेकोलाई खाना खुवाउनु पर्ने रक्सी खुवाउनु पर्ने एउटा सेतुवादीको रूपमा नेता जबकि नेता त के भने जनताको बिचमा जनता र नेताको बिचमा ग्याप हुनु हुँदैन दूरी हुनु हुँदैन मेरो भनाइ त्यो बिपीले त्यो भनेको र हामी त्यो कुरालाई आत्मसात गर्नुपर्छ दोस्रो कुरा हजुर हजुर प्लिज जनताको बीचमा गएर जनताको जुन पीर मार्का छ जो सबभन्दा गरिब छ जो सबभन्दा समाजमा साइड लागेको छ आर्थिक रूपले चाहे राजनीतिक रूपले तिनीहरूलाई मेनस्ट्रिम राजनीति भनेको के भने परिवर्तन हो परिवर्तन के को जनतामा परिवर्तन देख्नु पर्यो नेतामा परिवर्तन होइन कि रातारात गाडी चढ्न थाल्ने रातारात धनी हुन थाल्ने रातारात बङ्गला किन्न थाल्ने रातारात प्लेनबाट हिँड्ने मात्र खोज्ने यो जुन प्रवृत्ति छ र आम जनतासँग मात्र चुनावको बेलामा गएर हात जोड्ने र 5 वर्षलाई यादै नराख्ने यो प्रवृत्ति भएछ यसले संगठन कमजोर भएको छ र काङ्ग्रेस बिग्रियो दोस्रो कुरा के भने हामी कम्युनिस्टसँग धेरै सरकार गरेर बिग्रेको त्यसमा हाम्रो पनि दोष होला त्यो दोषमा स्वीकार गर्न तयार छौँ तर कम्युनिस्टसँग चाहे त्यो माओवादी हुन् चाहे एमाले हुन् यिनी कुनै प्रकारको कम्युनिस्ट किनकि काङ्ग्रेस र कम्युनिस्टमा जुन डिफरेन्स छ त्यो देख्नुपर्छ समाजमा र राष्ट्रमा र दुनियाँले पनि देख्नुपर्छ तर कम्युनिस्ट र काङ्ग्रेसमा केही भिन्नता नजर जस्तै देखियो र कम्युनिस्टको पछि जुन लाग्यो र कम्युनिस्टसँग जुन हामी सत्ताको लागि जुन गठबन्धन गर्दै गयौँ त्यसले झन् काङ्ग्रेसलाई घाटा पुर्याएको छ आज हामी सडकमा गएर पनि हो जनताको बिच गएर पनि कम्युनिस्टको जुन गल्ती काम कारबार छ त्यसलाई हामी एक्सपोज गर्नुपर्ने जनतालाई सूचित गर्नुपर्ने र जनताको पक्षमा हुनुपर्ने किनकि यत्रो ठुलो भ्रष्टाचार भएछ बिपीले जहिले पनि भ्रष्टाचारको विरोधमा कुरा गर्नुभएको थियो तर खोइ हामी एउटा निर्वाचित सांसद छौँ हामी ठिक छ इन्डिभिजुअली उठाएको होला तर सिङ्गो पार्टी भ्रष्टाचारको विरुद्धमा कहाँ उभिन सकिरहेको छैन नि किन उभिँदाखेरि कहीँ आफ्नै पार्टीको कुनै नेताको नसंलग्न देखिन्छ कि भने यो जुन भ्रष्टाचार एउटा राष्ट्रिय रोग भएको छ अनि सहमतिमा भ्रष्टाचार हुने राष्ट्रिय सहमतिको आधारमा ठुला भ्रष्टाचार हुने साना होइन ठुला भ्रष्टाचार कुरा गर्दैछु 10,000 5,000 कुनै सिपाही या कुनै भन्सारको कर्मचारी या मालपोतको कर्मचारी खाए त्यसले देश डुब्दैन जहाँ अर्बौंको भ्रष्टाचार हुन्छ राजनीतिक दलका शीर्ष नेताहरूले गर्छन् त्यो भ्रष्टाचारले देश ठुलो भएछ आज महालेखा परीक्षणको रिपोर्ट आएछ कि 1 अरब 17 करोड पैसा थियो तर 6 अरबको गाडी रकम मात्र गरेर किन्यो त्यो बेरुजी ठहरेको छ मैले भन्न खोजेको कि बिपीले के भनेको थिएँ कि नेताको जिन्दगी अनि सदाचारमा बित्नुपर्छ नेताको जिन्दगी जनताप्रति उसको लागि बित्नुपर्छ आज बिपी कोइरालाको 38औं स्मृति दिवस उहाँप्रति आस्था राख्नेले पनि विभिन्न कार्यक्रमहरू गरेर सम्झे नेपाली कांग्रेसले त विभिन्न कार्यक्रम गरेर उहाँको स्मृति दिवस मनाएकै छ तर हरेक वर्ष बिपी जयन्ती अनि स्मृति दिवसको अवसरमा उहाँलाई सम्झिन्छ नेता उहाँका नीति सिद्धान्त र योगदानको बारेमा चर्चा गरिन्छ बखान गरिन्छ एउटा औपचारिकता पूरा गरेको जस्तो मात्रै देखिन्छ बाँकी दिनमा चाहिँ उहाँको नीति र सिद्धान्तलाई बेवास्ता गरिन्छ कुनै मतलबै राखिँदैन एकल ढङ्गले अगाडि बढेको जस्तो देखिन्छ यस विषयमा तपाईको के भनाइ छ हैन तपाईको कुरासँग सहमत छु किनभने यो हामी औपचारिकता होइन वास्तवमा यसको लागि सघन पार्टी भित्र आन्तरिक छलफल हुनुपर्छ भएभन्दा पनि आन्तरिक छलफल हुनुपर्छ कि हाम्रो के कमी कमजोरी छ कमी कमजोरीले हामीले अनाउनु पर्छ र त्यसलाई निर्कोल गरेर त्यसलाई आत्मसात गरेर त्यसलाई हामी सुधार गर्नुपर्छ ठीक छ ममा कमजोरी छ मैले सच्याउनु पर्छ मेरो पार्टी सभापति शेरबहादुर देउवामा कमजोरी छ उहाँले सच्याउनु पर्ने हुन्छ अथवा अन्य कुनै नेतामा कमजोरी छ मैले उहाँ सच्याउनु पर्छ तर यो के भने जुन तरिकाले राजनीति अलि बढिरहेछ कि मैले जे गरेँ त्यही छुट हो त्यही सत्य हो र बिपी मूल्य मान्यता आदर्श मात्र एउटा रुख रोपेर अथवा पानासमा बत्ती बालेर या अथवा रुखमा पानी हालेर यो जुन कर्मकाण्डी छ त्यसले पार्टी कहीँ पनि पुग्दैन एउटा कुरा त्यो हो एउटा कुरा के भने पार्टी र जनतालाई कार्यकर्ता र जनतालाई के लाग्नु पर्यो कि यो नेता वास्तवमा सचिएको छ सुध्रिएको छ र बिपीको कुरालाई आत्मसात गर्न खोज्दैछन् जनपक्षीय निर्णय गर्न खोज्दैछन् आफ्नो नाता गोतामा त्यति रमिएको छैन आफ्नो व्यक्तिगत नाफा नोक्सानमा लागेको छैन त्यो जबसम्म जनतामा विश्वास हुँदैन तबसम्म कांग्रेसको अवस्था बलियो हुन सक्दैन एउटा त्यस कारणले अहिलेको सन्दर्भमा के हुन्छ भने आज मात्र बिपी स्मृति दिवसको नाउँमा मात्र होइन साँच्चै यसलाई माने हप्ता 15 दिन लगाएर पार्टीमा छलफल गरेर पार्टीलाई एउटा सिद्धान्तमा अराउनु पर्छ र एउटा कार्यक्रम ठोस नीति र कार्यक्रम लिएर हुन्छ
किनकि हाम्रो नीति पनि प्रश्न देखिएको छैन, कार्यक्रम पनि प्रश्न देखिएको छैन। तपाईँलाई बताउँछु अहिलेको समस्या। त्यस कारणले बीपीको कुरा पुरा दस्तावेज हामी पढेर बीपीको बारेमा सबै बीपी प्रति त्यही साँच्चै श्रद्धाञ्जली हुन्छ, साँच्चै उहाँप्रति आस्था हुन्छ कि हामीले जुन बाटो बिराएका छौँ, हामी जहाँ भट्केका छौँ त्यसलाई बीपीकै जुन प्रतिपादन गरेको जुन सिद्धान्त छ र उहाँले तत्कालीन जुन वर्ल्ड पोलिटिक्सको एउटा अध्ययन गरेर कि नेपाललाई कसरी हामी अगाडि बढाउन सक्छौँ, नेपाललाई एउटा लोकतान्त्रिक देशको रूपमा अगाडि बढाउन जरुरी छ, नेपाललाई एउटा विकासवादी देशको रूपमा अगाडि बढाउनुपर्छ, दुईटी छिमेकीसँग राम्रो सम्बन्ध राख्नुपर्छ, कतैतिर हामी धेरै ढल्कनु हुँदैन र हामी आफ्नो भूमि कसैको विरुद्धमा प्रयोग पनि गर्न दिनु हुँदैन, चाहे भारत होस् चाहे चीन कसैको विरुद्धमा प्रयोग गर्न दिनु हुँदैन नेपाली भूमि। त्यो सबै कुराहरूलाई फेरि आजको दिनमा पार्टीको शीर्ष नेता, पार्टीको जुन नीतिको रूपमा अवलम्बन गर्ने आवश्यकता देखिन्छ। त्यसो भए तपाईँको बुझाइ यो हो कि नेपाली कांग्रेसको अहिले जो नेतृत्व छ त्यो नेतृत्वले र पार्टीले चाहिँ बीपीको नीति र सिद्धान्तलाई आत्मसात गरेको छैन, छोडेको छ भन्ने तपाईँको बुझाइ हो? हामी पार्टी नेताकोमा त्यही बुझिरहेको छु कि त्यो आत्मसात, त्यो सिद्धान्त, नीति र कार्यक्रम बीपीको अनुसार नगरेको कारणले पार्टीको दुर्दशा छ र पार्टी त्यसलाई अलि पनि समयमा चेक गरिएन भने, त्यसलाई सुधार गरिएन भने, हामी बीपीले बताएको बाटोमा गएन भने पार्टी योभन्दा पनि अधोगतिमा जान्छ, योभन्दा पनि खराब स्थितिमा जान्छ। कांग्रेसले पछ्याउन नसकेका अथवा समेट्न नसकेका विषयहरू भन्नुपर्दा के छन् त त्यसो भए? जस्तै एउटा कुरा के भने कांग्रेसले एक त पहिला पुरै जनताको बिचमा जानु पर्यो र यो देश सबैको हो। दोस्रो कुरा हामी जुन जनतालाई एउटा विश्वास दिलाउनु पर्यो कि हामी कुनै पनि किसिमको राजनीतिक विकृतिको पक्षमा छैन, हामी सिद्धान्त र निष्ठामा अडिग छौँ र हामी जनताप्रति र राष्ट्रप्रति समर्पित छौँ। हाम्रो राष्ट्रियतामा पनि कसैले क्वेसन उठाउन सक्दैन, जनताप्रति जुन समर्पण माने उसको विकास, उसको सामाजिक आर्थिक रूपान्तरणमा हामी कहीँ पनि पछाडि हट्दैन र हामी आफ्नो व्यक्तिगत स्वार्थमा लागेका छैनौँ। यो नेताहरूले विश्वास दिलाउनु पर्छ, जुन तहको नेता हुन्। यो जनतालाई विश्वास नदिलाइकन जनता कांग्रेसको पक्षमा आउने गाह्रो मान्छ, किनकि जनता धेरै पीडित भइसकेका छन् राजनीतिक दलहरूबाट, जनता धेरै पीडित भइसकेका छन् भ्रष्टाचारबाट, जनता धेरै पीडित भइसकेका छन् कि अहिले देशका राजनीतिले जनतामाथि एउटा अभिशाप या जनतामाथि भार भएको छ। माननीयज्यू, जस्तो कि बीपी कोइरालाले जुन किसिमको राज्य व्यवस्थाको परिकल्पना गर्नुभएको थियो त्योभन्दा मुलुक चाहिँ अहिलेको वर्तमान अवस्था, राजनीतिक अवस्था हेर्दा धेरै नै अगाडि आइसकेको छ। तैपनि यस्तो अवस्थामा पनि उहाँले अघि सार्नुभएका नीति र सिद्धान्तहरू त्यत्तिकै औचित्यपूर्ण छन् भनेर चाहिँ कसरी हामीले भन्न सकिन्छ? होइन, एउटा कुरा बताउँछु कि तपाईले जुन विज्ञानको आविष्कारको साथसाथ टेक्नोलोजीको आविष्कारको साथसाथ धेरै कुरा अगाडि बढेछ, तर साथसाथ धेरै विकृति भएछ। पहिला भ्रष्टाचार हजारमा हुन्थ्यो त अहिले करोडमा हुन्छ, अरबमा हुन्छ। तपाईँलाई भन्छ पहिला टेलिफोन थिएन, अहिले मोबाइल छ, मोबाइलबाट तपाईँले कुरा गरिराख्नु भएको छ। त्यो टेक्नोलोजीको विकास हो, त्यो दुनियाँमा विकास भएको कारण त्यसमा नेपाल अछुतो रहन सकेन। तर जनताले जुन सामान्य जनताले जुन एउटा किसानले, एउटा मजदुरले, एउटा गरिबले, एउटा दलितले, एउटा कामीले जुन पाउनु पर्ने थियो सुविधा त्यो त पाउन सकिरहेको छैन नि। आज किसानले, तपाईँ पर्साबाट बोल्दै हुनुहुन्छ कि किसानले मल पाइराख्नु भएको छ, अनि किसानको जुन खेतीको जुन उपज छ सही भाउ पाउँछ। दोस्रो कुरा के भने किसानको छोरीलाई पढ्ने राम्रो स्कुल गाउँतिर छ, सरकारी स्कुलको शिक्षा र स्वास्थ्यको पहुँच गरिबको हातमा कति टाढा गइसकेको छ। अनि धनीले ठुला प्राइभेट हस्पिटलमा इलाज गराउने र गरिबको छोराछोरी सिटामोलबाट मर्नुपर्ने, डायरियाबाट मर्नुपर्ने, एउटा एमजिट नभएर, एउटा मेट्रो मेडिसिन नभएर, त्यस कारणले कुपोषण, गरिबको छोराछोरी कुपोषणको शिकार हुनुपर्ने, ऊ स्कुल जान नपर्ने, उसको स्कुल जाने अवस्था कसरी बन्छ, त्यो सबै काम त पोलिटिकल पार्टीको हो र सरकारको, राजनीतिक पार्टीको चिन्तन त्यतातिर हुनुपर्ने। यो होइन कि मेरो छोराछोरी कसरी अमेरिका पढ्न जाने, युके पढ्न जाने, अस्ट्रेलिया पढ्न जाने या इन्डिया पढ्न जाने, त्यो चिन्ता हुने, त्यो त व्यक्तिवादी प्रवृत्ति हो नि। हामी सामाजिक सामूहिक प्रवृत्तिबाट विचारलाई अगाडि बढाउनुपर्छ। दोस्रो कुरा के भने अहिले जस्तै गुटले कब्जा गर्छ, आफ्नो गुटको मान्छे जे गरे पनि छुट। जस्तै पार्टीमा एउटा पार्टीलाई नै व्यापारीकरण भएको छ, हरेक पोलिटिकल पार्टी व्यापारीमा, काङ्ग्रेसमा त भनेको होइन, नेकपा पनि त्यही हुन्छ। मैले त माओवादी
यसलाई बारम्बार भन्छु, टिभीमा पनि भनेको छु, तपाईँलाई पनि भन्न चाहन्छु कि माओवादी जनयुद्ध थिएन, धनयुद्ध थियो। त्यसमा माओवादीको 10,000 कार्यकर्ता करोडपति भएछ, लुटेर, कुनै कमाएर होइन, काम गरेर, श्रम गरेर होइन। चाहे त्यो ब्याङ्क लुटिया होला, चाहे कुनै व्यापारी लुटिया होला, कहीँ गिटी क्रसर लुट्यो होला, कहीँ बालुवा लुटिया होला। त्यस कारणले अनि तपाईँले देख्नुहुन्छ कि प्रचण्डको जुन विलासी जीवन कसरी छ, 10 लाख 12 लाखको हातमा घडी लगाउने, आफ्नै नातेदार सबै आफ्नै मन्त्री हुनुपर्ने, आफ्नै नातेदार मेयर हुनुपर्ने, आफ्नै छोरी मेयर हुनुपर्ने, आफ्नै बुहारी मन्त्री हुनुपर्ने, आफ्नै ज्वाइँ टिकट पाउनुपर्ने, आफ्नै भाइ एम्बेसडर हुनुपर्ने, यो जुन प्रवृत्ति छ यसले नेपाली जनतालाई अप्ठ्यारोमा पारेको छ, निराशा गरेको छ। यसले देशमा धेरै विकृति विसङ्गति भएको छ र देश एकल जातीय रूपमा अगाडि बढिरहेछ। देश बहुधार्मिक छ, बहुभाषिक छ, बहुजातीय छ। त्यसको रिफ्लेक्सन राज्य संरचनामा देख्न सकिरहेको छ। अब अन्त्यमा एउटा अर्को प्रश्न, बीपीको जुन राजनीतिक सिद्धान्त थियो त्यो समाजवादमा पनि आधारित थियो। समाजवादबारे उहाँले त्यो बेला गरेको व्याख्या अहिलेको परिस्थितिसँग तुलना गर्दा अथवा सुहाउँदो छ कि छैन, के छ, के विश्लेषण गर्नुहुन्छ? समाजवाद भनेको होइन कि सबै धनीको सम्पत्ति लिएर बाँड्दिने हो। धनी छ त्यसलाई पनि धनी बन्न प्रोत्साहित गर्न, गरिबलाई धनी बनाउनु उपाय खोज्नु पर्यो। स्टेट के हुन्छ भने जो वेल टु डु छैन, जो कमजोर छ त्यसको प्रति फोकस हुनु पर्यो। ठिक छ, धनीले आफ्नो छोराछोरा प्राइभेट स्कुलमा भन्छ त गरिबको छोराछोरी सरकारी स्कुलमा कसरी राम्रो शिक्षा पाउँछ, त्यो सरकारी स्कुलको गुणस्तर कसरी हुन्छ, र गरिबको छोराछोरी स्कुल पुर्याउनलाई के गर्नुपर्छ, उसलाई खाना दिनुपर्छ, उसलाई पैसा दिनुपर्छ, के स्कलरसिप दिनुपर्छ, त्यो समाजवाद भनेको त्यो हो। समाजवाद भनेको हो भने समाजमा धेरै डिफ्रेन्सेस नहोस्, अनि सोसाइटीको बिचमा अनि ग्याप धेरै नहोस्। धनी र गरिबको बिचमा धेरै ग्याप भयो भने देशमा कन्फ्लिक्ट हुन्छ। त्यस कारणले जुन अहिले धनी र गरिबको बिचमा खाडल बढिरहेछ, जातको बिचमा खाडल बढिरहेको छ। अहिले सत्तारूढ पार्टीले पनि त्यस्तै समाजवादको परिकल्पना गरेको भन्ने दाबी गर्छ। बीपीको समाजवाद र अहिलेको सत्तारूढ पार्टीको समाजवादमा भिन्नता छ कि समानता छ? त्यसो भए होइन, बीपीको समाजवाद अहिलेको पार्टीको कम्युनिस्ट पार्टीको समाजवाद त फरक छ। कम्युनिस्ट पार्टीको हुन्छ जनता गरिब हुने, कम्युनिस्ट नेता धनी हुनुपर्ने, कम्युनिस्ट हुनुपर्ने र पुरै देशको रिसोर्स पार्टीले कब्जा गर्ने, जनताले होइन। पार्टीको कार्यकर्ता कति हुन्छ? 8 लाख हुन्छ, 10 लाख हुन्छ। सोध्नु न कम्युनिस्ट पार्टीको कति कार्यकर्ता छ? त्यसले पुरै देश कब्जा गर्न खोज्ने, बाँकी त 2 करोड 80 लाख 90 लाख मान्छे त गरिबै हिँडिराख्ने। त्यस कारणले यो कम्युनिस्टले के हुन्छ, जुन सत्ता कब्जाको जुन रणनीति लिएछ, जुन आफ्नै कार्यकर्ता मात्र, चाहे जिल्लाको रिसोर्स होस्, चाहे जिल्लाको सिडी अफिस होस्, चाहे प्रहरी अफिस होस्, सबै जुन कब्जा गरेछ, चाहे अदालत कब्जा गर्न खोजेको छ, चाहे मालपोत अफिस कब्जा गर्न खोजेको छ, चाहे गिटी बालु क्रसर नदीबाट निकाल्ने कब्जा गर्छ, या वन उपभोक्ता जलभोक्ताको नाममा वन कब्जा गर्न खोजेको छ, यो जुन छ त्यो समाजवाद होइन। त्यसले आम जनतालाई केही हुँदैन। कम्युनिस्टमा नेता धनी हुन्छ, पार्टी धनी हुन्छ, जनता गरिब हुन्छ। किनकि उनीहरूको फिलोसफी चाहिँ जनतालाई गरिबीमा राखेर कम्युनिस्ट बनाइराख्ने, त्यो समाजवाद होइन। त्यो कागजी कुरा मात्र हो, कागजी घोडा मात्र दौडाउँछ। नेपाली कङ्ग्रेसभित्र चाहिँ समाजवादको अभ्यास कसरी भइरहेको छ त? त्यसो भए एउटा कुरा के भने अहिले पनि हामी बताउँछौँ कि हामी जनताबाट लुट्न पक्षमा छैन, जनतालाई लुट्न पक्षमा छैन। हामी जनतामा र रियल लोकतन्त्रको, किनकि कम्युनिस्टमा के हुन्छ, विरोध गरे पनि तपाईँलाई थुन्छ। या पत्रकार हुन्छ, तपाईँ देख्नु कति पत्रकारले थुनेछ, कोही कार्टुन बनाउनु नाउँमा थुनेछ, कोही प्रधानमन्त्री गाली गरेको नाउँमा थुनेछ, अनि त्यतिमा साइबर क्राइम मुद्दा लगाएको छ, त्यति मात्र होइन। तपाईँलाई बताउनुहुन्छ कि अहिले जसले लेबी बुझाउँछ, जोसँग पार्टी क्याडर हुन्छ, किनकि कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी सरकार रुल गर्छ, पार्टीले रुल गर्ने होइन, सरकारले होइन। सरकार विधि विधान चल्ने भने संविधान कानुन ऐनको तहत सरकार चल्नुपर्छ। तर कम्युनिस्ट पार्टीमा के हुन्छ, संविधान ऐन कानुन मतलब हुँदैन, पार्टी नियन्त्रणमा सबै चिज हुनुपर्छ। संविधान पनि पार्टी नियन्त्रण हुनुपर्छ, अदालत पनि पार्टी नियन्त्रण हुन्छ, संसद पनि पार्टी नियन्त्रण हुनुपर्छ। सरकारका जुन निकायहरू छन्, चाहे प्रहरी होस्, चाहे आर्थिक निकायहरू हुन्, चाहे राष्ट्र ब्याङ्क हुन्, सबै उनीहरूको नियन्त्रणमा हुन्छ। जुन नियन्त्रणमुखी जुन नीति हुन्छ कम्युनिस्टको, त्यो सबभन्दा डरलाग्दो हुन्छ। जो कम्युनिस्ट रहँदैन त्यसलाई बस्न दिँदैन, त्यसलाई गरी खान दिँदैन, त्यसलाई टिक्न दिँदैन। तर हामी आज लोकतान्त्रिक पार्टीको अनुसार हाम्रो विरोध गर्ने जनताको अधिकार हो। जनताले आफ्नो स्वतन्त्र पेसा अपनाउन सक्छ, जनताले स्वतन्त्र रोजगारी गर्न सक्छ। हामी प्रेसको स्वतन्त्रतामा विश्वास गर्छौँ, मानव अधिकारको रक्षामा विश्वास गर्छौँ।
तर कम्युनिस्टको सिद्धान्त के हुन्छ गर्दन काटेर उसको जनतालाई आफू कब्जा गर्न खोज्छ। त्यस कारणले दुईटीमा फरक छ। हुन्छ माननीयज्यू, बीपीका नीति र सिद्धान्तमा आधारित रहेर भएको यो सवाल जवाफमा सहभागी हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद अमरेश कुमार सिंह। बीपीले आत्मसात गरेको नीति र सिद्धान्त के अहिलेको कङ्ग्रेसले अवलम्बन गरिरहेको छ त्यही नीति र सिद्धान्त पछ्याइरहेको छ त? सवाल जवाफ गऱ्यौँ आज हामीले बीपीको 38औं स्मृति दिवसको अवसर पारेर। आजको यो सवाल जवाफ केन्द्रित रह्यो। आजको सवाल जवाफको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।